नमस्कार, जापान समाचार डट कम को यो विशेष एउटा अन्तर्वार्ता जस्तो अपर्झट मौकाले जुराएको एउटा संवादमा तपाईँहरूलाई स्वागत छ। जापान भ्रमणका क्रममा रहनुभएका सांसद डाक्टर सिके राउत चन्द्रकान्त राउतजी हुनुहुन्छ, राष्ट्रिय जनमत पार्टीका अध्यक्ष। नेपालमा उदाउँदाखेरिमा एउटा विद्रोही धारबाट उदाएर अहिले चाहिँ राष्ट्रिय राजनीतिमा नै छुट्टै परिचय स्थापित गर्न सफल हुनुभएका सिके राउत अझै पनि वैकल्पिक राजनीतिक धारको एउटा नयाँ सिरा उत्पादन गर्ने ध्याउनमा हुनुहुन्छ। तर तराई क्षेत्रमै उहाँले पार्टीलाई उद्गम थलो बनाइरहँदाखेरिमा त्यही नै एउटा कडा तराईका पुरातन दलहरूसँग सङ्घर्ष गर्नु परिरहेको छ। तराई नै तराई केन्द्रित दलहरूसँग सङ्घर्ष गर्नु परिरहेको एउटा दलले राष्ट्रिय राजनीतिमा झन् कति सङ्घर्ष गर्नु परिरहेको होला। यसै सेरोफेरमा रहेर जापानलाई पनि कर्मथलो बनाएर केही समय अध्ययन गरेर विद्यावारिधि हासिल गरिसक्नुभएका सिके राउतसँग छोटो संवादको यो प्रयास गरेको छु। नमस्कार र स्वागत छ तपाईँलाई यो अपर्झटमा जुरेको मौकामा। जापानको बारेमा त मैले भनिराख्नु परेन किनभने तपाईँ आफै जापानमा अध्ययन गर्नुभएको, एउटा फोटो चाहिँ भाइरल भयो, जापानको विश्वविद्यालयको प्राङ्गणमा तपाईँले ठोकिरहनु भएको, के आशाले तपाईँलाई त्यो भूमिप्रति त्यो लगाव भयो जसले गर्दा तपाईँले त्यो भूमिप्रति शिर नुहाउनु भयो? त्यसै पनि शिक्षा प्राप्त गर्ने थलो भने पवित्र स्थान हुन्छ र नेपालमा त मैले पक्कै पनि अब जे जहाँ शिक्षा प्राप्त गरेँ त्यसको प्रति पक्कै पनि अनुग्रहित नै छु। र के भयो भन्दाखेरि विदेशमा पहिलोपटक भारत बाहेक भन्दाखेरि त्यो मेरो लागि जापान नै हो र जापानले नै छात्रवृत्ति दिएको हुनाले नै म नेपाल बाहिर आएर पढ्न सकेँ र त्यो शिक्षा चाहिँ यहाँ युनिभर्सिटी अफ टोकियोमा मैले प्राप्त गरेँ र त्यति बेला त्यहाँ जुन मैले शिक्षा प्राप्त गरेँ त्यो धेरै अर्थमा चाहिँ बहुआयामिक थियो। त्यहाँ सिकेका कुराहरू चाहिँ मेरो जीवनमा नै दीर्घकालसम्म लागू भए। त्यहाँ पढेको कुराले गर्दाखेरि म युनिभर्सिटी अफ क्याम्ब्रिज पनि गएँ र ती रिसर्च गर्दै पछि अमेरिकामा वैज्ञानिक रूपमा जागिर पनि गरेँ। त्यो भएको हुनाले मेरो दृष्टिकोण बनाउनमा मेरो व्यक्तित्व बनाउनमा जापानमा पाएको शिक्षाले धेरै ठुलो महत्त्व राखेको छ र त्यसै कुरालाई धन्यवाद दिनको लागि नै मैले त्यहाँ युनिभर्सिटी अफ टोकियोको भवनको अगाडि चाहिँ नतमस्तक भएको। जापान राजनीतिक रूपमा वा संस्कारगत रूपमा हेर्दा चाहिँ एउटा सहिष्णु खालको देखिन्छ, भले यसले अन्तर्राष्ट्रिय स्तरमा लिएका स्ट्यान्डहरू त केही विरोधाभास देखिन्छन् नै, तर यो धारबाट तपाईँ उदाएर यहाँको शिक्षा लिएको मान्छे नेपालको राजनीतिमा प्रवेश गर्दा चाहिँ अलिकति राष्ट्रिय धारभन्दा बाहिर रहेर अझ नेपालकै मूलधारको मिडियाले राज्यले हेर्दाखेरिमा चाहिँ देशद्रोही भन्ने एउटा छाप बनाएर छिर्नु भयो, कसरी पर्न गयो त्यो? अहिले पनि भन्छन् त, अहिले मिडियाले के भन्छ त्यो भन्नुहोस् खास किन भयो भन्दाखेरि त्यो चाहिँ त्यति बेला जानकारीको अभाव भयो। अभाव भएपछि एक किसिमको सम्पर्क पनि नहुँदाखेरि उनीहरूले एउटा मनोदशा बनाए र त्यही आधारमा नै धेरै कुरा लेखेँ। अब अहिले त म प्रत्यक्ष रूपमा जनतासँग पत्रकारहरूसँग मिडियासँग सम्पर्कमा छु र अहिले चाहिँ तिनीहरूले त्यस्तो भन्दैन। त्यो भएको हुनाले त्यो चाहिँ जानकारीको अभाव भएको हुनाले नै त्यसो भन्नु परेको हो वा भनिएको हो भनेर मलाई लाग्दछ र त्यो अहिले आएर साबित पनि एक हिसाबले हुँदै आएको छ। अहिले मिडियाले पनि एकदम माया गरेरै जहाँ पनि बोलाउनु बोलाउँछन् स्पेस दिन्छन् राम्रो कुरा प्रचार पनि गरिदिन्छन् एक हिसाबले, त्यसको लागि म धन्यवाद। विगतमा तपाईँले लिनुभएको केही राजनीतिक स्ट्यान्ड वा लाइन चाहिँ केही गलत थियो कि त, जस्तो कि तपाईँले देश टुक्राउने खालको एउटा त्यो धार त थियो तर अहिले त्यो धार छैन नि? त्यो परिस्थिति उपज हुन्छ, त्यति बेलाको परिस्थितिले के भन्छ, कस्तो खालको राजनीतिक वातावरण थियो, त्यो त्यति बेलाको परिस्थिति कुरा थियो। अहिले नेपालमा नयाँ संविधान बनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, धेरै अधिकारहरू संस्थागत भएका छन् र त्यो संविधानभित्रै बसेर हामीले सङ्घर्ष गरिराखेका छौँ, पुरै देशकै लागि गरिराखेका छौँ। भले हाम्रो अहिले प्रारम्भिक चरणमा मत चाहिँ हुँदाखेरि मुलुकमा तराई मधेसबाट आएका होला जनाधार त्यहाँ भएको हुनाले, तर हामी पुरै देशकै हितका लागि सोचिराखेका छौँ, राष्ट्रिय राजनीतिमा छौँ, राष्ट्रिय पार्टी बनेको पनि छ जनताको मायाले र अहिले देशलाई नै कसरी आर्थिक रूपमा र राजनीतिक रूपमा निकास दिने त्यसको लागि हामीले राष्ट्रिय राजनीति नै चलाउनको लागि पहल गरिराखेका छौँ।
तराई केन्द्रित दल भए पनि राष्ट्रिय राजनीतिमा स्थापित हुने क्रममा हुनुहुन्छ। इलाम दुईमा पनि उपनिर्वाचन हुँदैछ, त्यसमा चाहिँ जनमत पार्टीले आफ्नै उम्मेदवार उठाउँछ कि कुनै उम्मेदवारलाई समर्थन गर्छ? हाम्रो उम्मेदवार उठिसकेको छ, हाम्रोबाट प्रेमदीप थाम्सोहाङजी उम्मेदवारी दिनुभएको छ, हामीले बझाङबाट पनि उम्मेदवार उठाएका छौँ। त्यही भएर मैले अघि नै भने योभन्दा अगाडि पनि उठ्यो जानकारी अभाव थियो, योभन्दा अगाडि पनि हामी काठमाडौँबाट पनि उम्मेदवार उठाएका थियौँ, पोखराबाट पनि उठाएका थियौँ, नउठेको होइन। उदयमान पार्टी भएको हुनाले उम्मेदवारको चर्चा रहेन, एकदम चर्चा रहेन। तर आगामी दिनमा हामी पुरै देशभरि नै उम्मेदवार उठाएर देशकै बहुमत प्राप्ति गर्नेतिर अग्रसर छौँ। एउटा अन्तर्क्रिया पनि भयो भर्खरै यही सभा हालमा, यही सहभागी हुनुभएका एकजनाले भन्दै हुनुहुन्थ्यो तपाईँलाई यो प्रश्न पनि राखिदिनुहोस् है भनेर, वैकल्पिक राजनीतिक धारको रूपमा उदाएका दलहरू चाहिँ किन एकजुट हुँदैनन्? एक अर्काप्रति नै त्यो हिलो छाप्ने प्रवृत्ति जस्तो वा को अघि बढ्ने भन्ने प्रतिस्पर्धा किन त्यो हुन सक्दैन? होइन, अब हामी चाहिँ प्रतिस्पर्धामा चाहिँ छैनौँ खासमा। हामी त अहिले समग्रमा के देखिरहेको छौँ, यो व्यवस्थाकै विकल्प खोज्नुपर्ने हो कि, र फेरि विकल्प भनिराख्दाखेरि यो अर्थ नलागोस् कि यसलाई खारेज गरेर झन् पछाडि फर्किने भनेर, हामीले योभन्दा पनि अगाडि बढ्नुपर्ने। र त्यही भएर हामीले आफ्नो अभियानको नाम चाहिँ नौलो गणतन्त्र भनेका छौँ, नौलो गणतन्त्र र सामाजिक लोकतन्त्र भनेर त्यतातिर हामी उन्मुख छौँ। किनभने यहाँ चाहिँ कुनै एउटा पार्टी विशेष वा पात्र विशेषको मात्रै कुरा भएन, यदि सिस्टम खराब भयो, व्यवस्था विकृत भयो भने त्यहाँ चाहिँ कुनै पनि राम्रो पात्रले पनि केही गर्न सक्दैन। त्यो भएको हुनाले हामी चाहिँ व्यवस्थामै कहाँ के सुधार गर्नुपर्ने हो त्यसलाई सुधार गर्दै, आर्थिक नीतिमा पनि सुधार गर्दै अगाडि बढ्नतिर हामी अवसर छ। राष्ट्रिय राजनीतिमा तपाईँहरूले प्रतिस्पर्धा वा दलहरूसँग सङ्घर्ष गरिरहे पनि पार्टीभित्रै पनि पछिल्लो समय केही विवाद जस्तो देखिएको छ नि, सांसदसँग सांसद छनौटको विषयमा वा कुन कसलाई हटाउने र राख्ने भन्ने विषयमा नि तपाईँ यता आइरहँदाखेरिमा नि के हो खास त्यो चाहिँ? यस्तो पार्टीभित्र हाम्रो पार्टीको नाम जनमत पार्टी हो, यो पार्टी अरू पार्टीभन्दा धेरै अर्थमा फरक छ। हामी हाम्रो पार्टीले राइट टु रिकल, नो भोट जस्ता अधिकारहरूको पार्टीभित्र अभियान पनि चलाउँछ, र यस अगाडि पनि हामीले नो भोटको अभियान चलाएका थियौँ। अहिले पार्टीभित्र नै आफ्नो सांसदहरूको मूल्याङ्कन गर्ने अभियान प्रतिबद्ध मात्र पद्धति बसाल्दैछौँ। त्यो भएको हुनाले कुन सांसदले काम गर्यो, प्रभावकारी भयो कि भएन, उसको जनसम्पर्क भयो कि भएन, आधारमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यही आधारमा काम नगर्ने सांसदलाई पनि हामीले बोकिराख्ने हाम्रो पार्टीले यो मान्यता राख्दै, त्यो भएको हुनाले यदि निरन्तर 5 वर्ष टिक्नु छ भने पक्कै पनि अनुशासनमा बसेर जनताको हितमा, देशको हितमा सक्रिय भएर प्रभावकारी तरिकाले काम गर्नुपर्ने हुन्छ। हामी त्यो पक्षमा पार्टीमा त तपाईँले भन्नुभयो जस्तो सर्वोच्च अदालतले पनि फैसला गरिसकेको छ एकपटक, तर निर्वाचन आयोगले त्यो व्यवस्था गरेको छैन, नो भोटको व्यवस्था कहिले हुन्छ? अब एक्ज्याक्टली धेरै कुरामा त कानुन पनि छैनन्, कुनै ठाउँमा सर्वोच्चले आदेश दिँदा पनि सरकारले त्यसलाई कार्यान्वयन गर्नेतिर लागेका छन्। त्यो नगर्नको कारण चाहिँ अब विभिन्न स्वार्थहरूका कुराहरू खासमा, किनभने कस्तो लाग्छ भन्दाखेरि नो भोट दिएपछि त जनताको हातमा शक्ति गयो, अहिले त नेताको हातमा शक्ति छ, होइन, कसलाई राख्ने कसलाई हटाउने भन्ने कुरा हरेक पार्टी अध्यक्षहरूको हातमा छ मूल त। तर यो राइट टु रिजेक्ट भयो वा राइट टु रिकल भयो वा नो भोटको व्यवस्था भयो भने त जनताले निर्धारण गर्न बोल्ने भयो, अस्वीकृत गर्ने भयो, ठुला ठुला नेताले फर्केर बोलाइदिने हो कि भन्ने डर लागेको हुनाले यिनीहरूले गर्न चाहँदैनन्। तर त्यो अन्तत गर्नुपर्ने हुन्छ, राजनीतिर सुधार ल्याउनु छ भने त्यो लागू गर्दा राम्रो। छोटकरी संवाद भएको हुनाले अप्रासङ्गिक रहेका महत्त्वपूर्ण विषयहरूमा म प्रश्न राख्दैछु, यो चाहिँ सिलसिलेवार प्रश्नहरूको श्रृङ्खला गर्न सक्छ। जस्तो पछिल्लो समय एउटा एकदमै चर्चामा आएको थियो, तपाईँले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पक्राउ गर्न वा मन्त्री परिषदले पक्राउको तयारी गरेका थिए, तर शेरबहादुर देउवाले वा भन नेपाली काङ्ग्रेसले रोकिदिएको थियो भन्ने कोही इन्टरभ्यूमा दिनुभएको भनेर सार्वजनिक भएको थियो, के थियो खास त्यो घटना? यो प्रसङ्ग चाहिँ कुनै कुरा उजागर गर्नका लागि मैले भनेको होइन, यो चाहिँ कस्तो भयो भने प्रसङ्गवश त्यहाँ चाहिँ लोकतान्त्रिक शक्ति र वामपन्थी शक्तिहरूको चरित्र कस्तो हुन्छ, कति फरक हुन्छ भन्ने दर्शाउनको लागि एउटा उदाहरण मात्रै मैले प्रस्तुत गरेको। त्यो घटना चाहिँ सत्य थियो, सत्ना घटना त एकदम सत्य थियो, अब बैठकमा भएको कुरा हो खासमा पक्कै पनि। यो चाहिँ त्यही भने नि लोकतान्त्रिक शक्तिहरूले के विश्वास गर्छन् भने बोल्दा चाहिँ छुट हुन्छ, बोल्न पाइन्छ, त्यसलाई कार्यमै नउतार्दासम्म पनि छुट्टी हुन्छ भनेर हो। वामपन्थीहरू चाहिँ अब आक्रमक रूपमा बोल्ने पनि प्रतिबन्ध लगाउने
त्यसले निषेधाज्ञा लाएर धेरै ठाउँमा चाहिँ प्रदर्शन गर्न दिएका छैनन् भन्न दिएका छैनन् सामाजिक सञ्जालमा लेखे पनि पक्र गर्छन् त्यस्तो खालको भावनाले यसले चाहिँ अभिव्यक्ति स्वतन्त्रताले अलिकति वामपन्थी शक्तिहरूले प्राथमिकता कमसेकम राख्दैन हामीलाई त्यो देखाउन त्यो घटना चाहिँ धेरै पछि मात्रै सार्वजनिक भयो जहाँसम्म लाग्छ तपाईँले नै भनेपछि मात्रै त्यो घटना चाहिँ कस्तो थियो तपाईँलाई त जानकारी छ नि खास के विषय र प्रसङ्गले आएर चाहिँ त्यसरी पालन माथिको थियो एउटा यसमा चाहिँ अब सुरुमा जति बेला उहाँले एउटा स्ट्याटस लेख्नुभएको थियो सामाजिक सञ्जालमा त्यसको प्रतिक्रिया स्वरूप आकस्मिक बैठक डाक्यो बैठक डाकिएर त्यहाँ चाहिँ पक्राउ गर्नुपर्ने भनेर सरकारले अडान लिन खोजेको देखियो त त्यसमा गठबन्धनको दलको सहमति चाहिएको थियो मलाई पनि सोध्यो पहिलो त मलाई नै सोध्यो एक हिसाबले त्यो पनि भनेको थियो मलाई पहिला सोध्न प्रमुख कारण त्यही होला कि नयाँ भएर नयाँले समर्थन गरिदिन्छन् कि र भयो पनि एक हिसाबले मैले भने उहाँले पक्राउ कुनै पनि हालतमा गर्नु हुँदैन म पनि आफू पनि त्यसै पीडा भएको हुनाले धेरै पटक म त अभ्यक्ति स्वतन्त्रता कारणले पक्राउ परेको हुनाले म चाहिँ त्यहाँ अडान लिएँ र त्यो अडानलाई नेपाली काङ्ग्रेसका सभापतिज्यूले त्यति बेला समर्थन गर्नुभएको थियो र उहाँले पक्राउ अन्त त गरिएको थिएन तर चेतावनी दिएर त्यो स्ट्याटस डिलिट गर्न लगाएर र उहाँको अर्को जुन सामाजिक सञ्जालमा पनि प्रचार गर्ने एउटा ग्रुप थियो सबै त्यसलाई पनि केही समयको लागि स्थगित गर्न लागेको थियो त्यो चाहिँ त्यसकै प्रक्रिया सुरु भएको थियो अनि अहिले संसदको बैठक नियमित रूपमा सञ्चालन हुन सकिराखेको छैन विशेष गरी नेपाली काङ्ग्रेसले चाहिँ गृहमन्त्री रवि लामी छानेमाथि छानबिन गर्नको लागि संसदीय समिति गठनको माग गरिराखेको छ सरकारले कुनै पनि आधार प्रमाण नदेखिएको हुनाले मुद्दा अगाडि बढाउन सक्ने आधार पनि छैन र गठन पनि हुँदैन भनिराखेको छ जनमत पार्टीको चाहिँ के छ खास यसमा जनमत पार्टीको अडान चाहिँ अडानभन्दा पनि दृष्टिकोण चाहिँ के छ भन्दाखेरि उहाँहरूको दुइटै पक्षको रवैया हिसाबले उस्तै देख्यो खासमा अहिले धेरैलाई संसद अवरोध भइराखेको स्मरण छ भर्खर भइराखेको हुनाले योभन्दा अगाडि पनि अवरोध भइराखेको थियो अहिलेको होइन अहिले गठबन्धन परिवर्तन हुनुभन्दा अगाडि ठ्याक्कै राजसभाबाट पनि त विरोध भइराखेको थियो कि होइन आरोप भयो आरोपित मन्त्रीहरूले राजीनामा दिनु पऱ्यो यही बसिराखेको छ भने उहाँले पनि आवाज उठाइराख्नु भएको थियो भने स्वाभाविक रूपमा अरू पार्टीले पनि अब त्यो कुरा उठाउने भए त्यो देखिएको तर अब हाम्रो के छ भन्दाखेरि अब मूल रूपमा अब यो त नैतिकता भन्ने कुरा अलिकति व्यक्तिगत प्रश्न हुनुहुन्छ या त ऐन कानुनको रूपमा त्यसलाई लग्नु पऱ्यो नभएको कति नैतिक हुने भन्ने कुरा चाहिँ अब यो निजी रूपमा हुने कुरा हो यसलाई चाहिँ हामीले अडानै लिएर अर्को मान्छेले भन्नु होइन तपाईँहरू संसद अवरोध गर्दाखेरिमा एउटा कुनै धारमा त रहनु पर्ला नि त फेरि अघि जस्तो तपाईँले बालेन्द्रको पक्षमा वा एकछिनले भन्दाखेरिमा अभिव्यक्ति स्वतन्त्रताकै कारण पक्राउ गर्नु हुँदैन भन्ने स्पष्ट धारणा राखे जस्तै यसमा नि केही त अडान होला धारणा त होला नि त राजीनामा दिनुपर्ने हो कि संसदीय समिति गठन गर्नुपर्ने हो के हो त वा नेपाली काङ्ग्रेसले राखेको मान्ने गलत हो कि छ छैन त्यो त गठन गरेपछि थाहा हुने हो कुरा होइन त्यो गठन गरेर अगाडि बढ्दा यो यसमा मात्र होइन अरू पनि योभन्दा अगाडि पनि कुरा जति थिए त्यसमा गठन गरेर यदि माग भएको छ र सांसदबाटै पनि माग भइराखेको छ भने त्यो पनि एउटा सङ्ख्या दुई चारजनाले मात्रै मागेको होइन एउटा ठुलो पार्टीले नै मागेको हो त्यो सङ्ख्या पनि छ भने यो संसदीय अभ्यास अन्तर्गत पनि के हुन्छ भन्दाखेरि एउटा निश्चित सङ्ख्याभन्दा बढी सांसदले केही कुरा माग्यो भने त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ कि त्यो भएको हुनाले यसमा चाहिँ संसदीय समिति गठन गरेर अगाडि बढ्नुपर्ने नै उपयुक्त देखिन्छ नयाँ चुनाव आउन अझै 3 वर्षभन्दा बाँकी बढी बाँकी छ तर मिसनको कुराहरू आइराखेको छ तपाईँहरूले चाहिँ आफ्नो मिसन के बनाइराख्नु भएको छ 84 लागि यस्तो छ हामीले पनि पक्कै पनि 84 तयारी पनि गर्दैछु त्यो त पक्कै पनि हो तर के छ भने हामीलाई अब हाम्रो पछिल्लो राजनीतिक प्रस्ताव पढ्नुभयो भने त्यसमा चाहिँ हामी के भनेको छौँ भने 84 नै धेरै आशा गर्ने ठाउँ छैन किनभने यो चाहिँ व्यवस्थाको प्रमुख रूपमा दोष हो यो व्यवस्थाले बहुमतै दिन्छ भनेर पनि छैन एउटा कुरा 84 बहुमत आए पनि त्यसले कुनै एकदम धेरै नै परिवर्तन ल्याइदिन्छ भन्ने पनि कुरा होइन किनभने त्यहाँ बहुमत भए पनि अर्को पार्टीले त विरोध गरिराखेकै हुन्छ जसरी संसदमा विरोध गर्छ सडकमा विरोध गर्ने हो
त्यो हामीले र फेरि स्थायित्व कुरा हुँदैन त्यो भएको नाले हामीले के भन्दैछौ भन्दाखेरि व्यवस्थामै परिवर्तन गरौ के सुधार गर्नुपर्ने त्यो सुधार गरौ र त्यो व्यवस्थाले सुधारियो व्यवस्थाले हामीले भन्दैछौ नलोक गणतन्त्र भन्दैछौ र त्यसको लागि चाहिँ सडक आन्दोलन अपरिहार्य छ सडकबाटै हुन्छ त्यो चाहिँ तपाईँको किनभने संविधानै संशोधन गर्नुपर्यो मानौ तपाईँले संविधान लेख्नुभयो समाजवाद उन्मुख देश त्यो इकोनोमिक पोलिसी भनेको संविधान नै डिफाइन गरिसक्यो त्यो बदल्न त द्वितीय बहुमत चाहियो त्यो चाहिँ अहिलेको संसदबाट सम्भव छैन त्यो निर्वाचनले पनि दिँदैन त्यो भएको हुनाले पुनः सडकमा गएर त्यतातिर संविधान बनाएर त्यसपछि संविधान संशोधन सहित अगाडि जस्तो अहिले गठबन्धन छ नि सरकारमा पनि गठबन्धन निर्वाचनमा पनि गठबन्धनको कुरा छ आगामी 84मा चाहिँ आम रूपमा बाहिरबाट हेर्दा फरक धारमा वा राजनीतिको वैकल्पिक धारमा उदाएका पार्टीको रूपमा हेर्दाखेरि चाहिँ मान्छेले चाहेर वा नचाहेर आलोचना गर्ने व्यक्तिले र प्रशंसा गर्ने व्यक्तिले पनि हेर्दाखेरिमा चाहिँ जनमत पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका केही त्यस्ता दलहरूले चाहिँ सहकार्य र त्यो खालको वातावरण बनाएर अगाडि बढ्यो भने चाहिँ केही उपलब्धि हासिल हुनसक्छ वा संसदमा तपाईँले भने जस्तो गणपूरक सङ्ख्या चाहिँ एउटा राम्रो कुराको पक्षमा उभिन सक्छ भन्ने छ त्यो छ सम्भावना त्यसको सम्भावना हामीले खोजिराखेका छौँ होइन अब सकेसम्म भए राम्रो होइन तर त्यसको लागि पनि के हुन्छ भने सर्टेन एजेन्डाहरू विपरीत एजेन्डाहरू मिलेर खालि सङ्ख्या पुर्याउनकै लागि पनि उपयुक्त हुँदैन होइन जस्तै कुनै एउटा विषयमा आर्थिक नीति के हो संहिता विषयमा धारणा के हो गणतन्त्र विषयमा धारणा के हो यो कुराहरू त प्रष्ट हुनु पर्यो अब आधारभूत कुराहरूमै नमिलेपछि खालि सङ्ख्या बढाउनकै लागि गठबन्धन पनि गर्नु भएन सिद्धान्तका केही आधारभूत कुराहरू मिल्नुपर्छ त्यसपछि अगाडि बढ्न सक्छौँ 84मा सङ्ख्या चाहिँ कति पुग्न सक्छ अब हामीले अहिले त्यो एउटा टार्गेट अहिले हामीले चाहिँ 40 माथिको जित्ने गरी प्रत्यक्षमा जित्ने गरी त्यसरी तयारी गर्दैछौँ अब धेरै त भन्न सक्दैन अहिले समय त छुट्टै छ एक हिसाबले त्यसरी हामी तयारी गर्दैछौँ जापान आइरहँदा जापानमा रहेका नेपालीहरूसँग अन्तर्क्रिया गरिरहँदा संसदीय निर्वाचनपछि सम्भवतः अन्य देश गइकन अन्तर्क्रिया गरेर तपाईँले जापानमा पनि गर्नुभयो के पाउनु भएको छ विदेशमा भएका नेपालीहरूले चाहिँ के अपेक्षा राखेका अब हेर्नुहोस् विदेशमा जहाँसुकै भए पनि नेपालीहरूको अपेक्षा के छ भनेदेखि आफ्नो देश भनिदिए हुन्थ्यो भन्ने त्यो पक्कै पनि अपेक्षा छ तर मैले अघि पनि प्रश्न पारेँ नेपाल भन्ने कुरा कसैले अरूले बनाएर भन्ने कुरा होइन बनाउने भनेकै हामी हो देशभित्र सबै जति पनि योग्य मान्छेहरू थिए क्यापेबल मान्छेहरू थिए जसले केही गर्न सक्थे गर्न चाहेका थिए मेहनती थिए पर्खी थिए तिनीहरू त प्रायः धेरै त बाहिर गए देश कसरी बनाएर दिन्छ त्यो भएको हुनाले त्यो पनि बुझ्नुपर्छ त्यो जिम्मेवारी पनि बोध डेस्पोराको मुखले गर्नुपर्छ त्यसरी कसरी आफ्नो देशको विकास हुन्छ त्यतातिर ध्यान पनि दिनुपर्छ खालि आलोचना गरेर मात्रै देश बढ्दैन भन्ने पनि म अहिले पछिल्लो समय सरकारले र निर्वाचन आयोगले पनि विदेशमा रहेका नेपालीहरूलाई पनि मताधिकार दिने भनेर प्रक्रिया किसिमको अगाडि बढाएको छ भलै त्यो लागू भइसकेको छैन 84मा रहेको सन्दर्भमा चाहिँ अब प्रवासमा रहेका नेपालीहरू को मतले चाहिँ एउटा सामाजिक सञ्जालको हिन्डले चाहिँ ठुलो भूमिका खेलेको गएको निर्वाचनमा रासोपाले पाएको मतले पनि देखाएको छ वा तपाईँहरूप्रति पनि दर्शिएको त्यो एउटा सान्त्वना भनौँ जनताको त्यसले पनि देखाएको छ प्रवासमा रहेका नेपालीहरूलाई चाहिँ तपाईँको अनुरोध के रहन्छ हामी अन्तिमतिर यस्तो छ यो अधिकार जुन भन्यो भने यो अदालतले धेरै अगाडि दिनुपर्ने भनेर व्याख्या गरेको थियो तर सरकारले जानेर पनि यो गर्न चाहेको किनभने के छ भन्दाखेरि विदेशमा भएका अधिकांश नेपालीहरू चाहिँ शिक्षित छन् पढे लेखेका छन् वा कामै गरे तापनि सबै कुराको चेतना एउटा राख्छन् र उनीहरूले चाहिँ परम्परागत दललाई मत दिने सम्भावना धेरै कम छ त्यही भएर परम्परागत दलहरू यसको विपक्षमा बाहिर जेसुकै भने पनि उनीहरूले यो अधिकार दिन चाहेका छैन अर्को केही प्राविधिक काम कुराहरू पनि छन् जस्तै अहिले नै अहिलेको निर्वाचन प्रणालीमा तपाईँले एउटा वार्ड वडाको मान्छे अर्को वडामा गएर पनि मत खसाउन सक्दैन अनि तपाईँ विदेशबाट कसरी खसाउन सक्नुहुन्छ यदि तपाईँ अहिले पनि मत खसाउनु भने तपाईँ काठमाडौँ बसेर खसाउन सक्नुहुन्छ भने तपाईँले आफ्नो जिल्ला मात्रै होइन आफ्नो वार्डमै आफ्नो बुथमै गएर खसाउनु पर्ने प्रावधान भएको ठाउँमा एकैचोटि विदेशबाट कसरी खसाउला त त्यो समस्याग्रस्त कुरा हो कि खासमा त्यही भएर
जति सुकै जे भने पनि यो जनतालाई आकर्षित गर्नको लागि भने तापनि अन्तिम समयमा निर्वाचन आयोगले के भन्दिन्छ भन्दाखेरि प्राविधिक कारणले हामीले गर्न सकेनौ भन्दिन्छ नि के खास तयारी पुगेन भन्दिन्छ त्यही भएर यो कुरा चाहिँ हामी सुरुदेखि नै अलिकति विचार गर्नुपर्छ नभए सुरुमै अलिकति बढी उत्साहित भइदिन्छन् मान्छेहरू तर त्यस्तो चाहिँ होइन यो महत्त्वपूर्ण समय र समाजका लागि धन्यवाद डाक्टर सिके राउत हुनुहुन्थ्यो राष्ट्रिय अध्यक्ष जनमत पार्टीका जापान भ्रमणका क्रममा रहँदा उहाँसँग भएको यो छोटो समयका लागि साथको समयका लागि धेरै धन्यवाद